भारतीय उद्यमी तथा फोर्ब्स बिलिनियर मुकेश अम्बानीका कान्छा छोरा अनन्तको विवाह सम्पन्न भएको छ। भारतीय व्यवसायिक खराना बिरेन मर्चेन्टकी छोरी राधिकासँग अनन्तको भव्य विवाह शुक्रबार औपचारिक रूपमा सम्पन्न भएको हो, जहाँ अम्बानी परिवारले बलिउड स्टारदेखि हलिउडका विश्व चर्चित सेलिब्रिटी, संसारभरका अरबपतिहरू र प्रभावशाली नेताहरूलाई पनि बोलाइएको थियो। 7 महिनासम्म चलेको यो विवाह सम्भवतः सबैभन्दा महँगो हुन सक्ने आकलन गरिएको छ। गत डिसेम्बरमा इन्गेजमेन्ट गरिएको अनन्त र राधिकाको जोडीले प्री वेडिङको रूपमा इटलीसम्म पुगेर आफ्नो विवाह सेलिब्रेट गरेका थिए। शुक्रबार भने बेलायती पूर्व प्रधानमन्त्री बोरिस जोन्सन, विश्व चर्चित रेस्लर जोन सिनादेखि किम कार्दशियन हुँदै जस्टिन बिबरसम्मका सेलिब्रिटीहरू निम्तालु बनेर भारत आएका थिए। तर यसअघि नै प्री वेडिङ समारोहमा बिल गेट्स, मार्क जुकरबर्ग र डोनाल्ड ट्रम्पकी छोरी ज्वाइ समेत अम्बानी परिवारको निम्तोमा भारत आएका थिए। फोर्ब्सको बिलिनियर सूची अनुसार विश्वकै 11 नम्बरमा रहेका धनाटे मुकेश अम्बानीले 7 महिनासम्म चलेको छोराको विवाहमा कति खर्च गरे भन्ने विषय चौतर्फी चासो बनेको छ। विभिन्न अन्तर्राष्ट्रिय मिडियाका अनुसार अम्बानीले विवाहमा 5,000 करोड भारतीय रुपियाँ खर्च गरेको खुलासा भएको छ, जुन रकम मुकेश अम्बानीको कुल सम्पत्तिको 0.5% रकम मात्रै हो। यद्यपि अम्बानीको विवाह खर्चलाई लिएर कतिपयले सामाजिक सञ्जालमा रमाइलो गफको विषय बनाइरहेका छन्। यस्तैमा सामाजिक सञ्जाल प्रयोगकर्ता मध्ये एकजनाले भनेका छन्, मैले भर्खरै पढेको थिएँ, अम्बानी परिवारले हरेक दिन 3 करोड रुपियाँ खर्च गर्दा पनि उनको पैसा सकिन 962 वर्ष लाग्ने रहेछ। यसै गरी अम्बानीको कम्तीमा पनि विवाहका लागि 1,000 करोड खर्च भएको सामाजिक सञ्जालमा चर्चा थियो। तर उक्त विवाहमा 1,000 करोड नभएर 5,000 करोड खर्च भएको खुलेको छ। अर्थात् नेपाली रुपियाँमा हिसाब गर्दा यो रकम 80 अरब रुपियाँ हुन्छ।